सम्पूर्ण आदरीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यू, युएसएआइडी तयार नेपाल परिवार लगायत उपस्थित सम्पूर्ण मान्यवरहरू, वास्तवमा आज तपाईँ हाम्रा सामु एउटा यो हाम्रो समस्या धेरै पुरानो भए तापनि आज एउटा नयाँ कुरो नयाँ विषयलाई लिएर हामी अगाडि बढेका छौँ। यो विपदबाट तपाईँ हामी सबै जोखिममा छौँ, त्यसमा विपद छैन। हरेक पालिकाको आफ्नै किसिमका पीडाहरू छन्। आज म अन्यत्र प्रदेशको कुरा नगरी सुदूरपश्चिम प्रदेशको कुरा गर्ने हो भने पालिका वास्तवमा स्थानीय सरकार आफ्नो कठिनाइमा छ। हामीले वित्तीय सामान्यकरणको पैसा पाउँछौँ, प्रदेश सरकारको हामीसँग बजेट आउँछ, हामीसँग विकासको बजेट थोरै हुन्छ र आफ्नो इन्टर्नल रिसोर्स नभएको नगरपालिकाहरूलाई अत्यन्त गाह्रो छ। तैपनि हाम्रा पहाडी 7 जिल्ला छन्, तराईको चाहिँ 2 जिल्ला मात्रै छ। आफ्नो इन्टर्नल रिसोर्सेसहरू नहुँदै गर्दाको जुन पीडा छ, जोखिमहरू आइपर्दा त्यसको सोल्युसनका लागि हामीलाई जुन बजेटको आवश्यकता पर्छ त्यो हामीसँग नहुँदै गर्दा तपाईँ मुख्य पीडाका जुन समस्याहरू छन् यी वास्तवमा जिउन छन् गाह्रो विषय छ। यद्यपि नेपाल सरकारको चाहिँ त दिएको बजेट सामान्यगढको बजेट चाहिँ कटौती हुँदै आएको प्रत्येक वर्ष देखिराख्नु भएको छ र अहिले आएर नेपाल नगरपालिका सङ्घ प्रत्यक्ष रूपमा लागेर अहिले कटौती भएको 93% बजेट आएको छ। त्यसका लागि नेपाल नगरपालिका सङ्घलाई तपाईँहरू सबैले धन्यवाद दिन चाहन्छु, तपाईँहरू सबैको सुदूरपश्चिम तर्फबाट धन्यवाद दिन चाहन्छु। र आज जुन मुख्यतया यो जुन विषयमा यो गोष्ठी चलिरहेको छ, यो गोष्ठीका निमित्त म युएसएआइडी परिवार, तयार नेपाल परिवार र नेपाल नगरपालिकासँगलाई सुदूरपश्चिमको तर्फबाट धन्यवाद पनि भन्न चाहन्छु। यो तपाईँ हामी सबैले झेल्दै आएको एउटा समस्या पनि हो, तर हामीले चाहिँ प्रतिनिधित्व गर्दै गर्दा हामीले हाम्रा समस्यालाई मात्रै अगाडि बढाउँदै जाँदा, समस्यामा रुमेलेर बस्नुभन्दा हामीले नीतिगत रूपमा अगाडि बढ्न आवश्यक छ। हामीले नीति निर्माण गरेर गर्ने जमर्थ गर्नमा तपाईँहरू पछाडि पर्नु हुँदैन। यद्यपि अहिले स्थानीय तह सरकारमा रहेका साथीहरूलाई पब्लिक सबैले सबै कुरा स्थानीय तहले गरिदिनुपर्छ भन्ने मान्यता राखेको छ। 3 तहको सरकारको अवधारणा छ, तर त्यो हुन सकेको छैन। नीति निर्माण गर्ने सङ्घले र प्रदेशले चाहिँ बजेटको विनियोजित गर्दै गर्दा सहजीकरण गर्ने पब्लिकलाई सेवा दिने कुरामा स्थानीय तह लाग्ने, तर पब्लिकको चाहना सबै नगरपालिकाबाट सबै किसिमका चाहिँ हाम्रा समस्याहरू समाधान हुनुपर्ने खालको चाहनामा आएको छ, तर त्यो चाहना प्रतिपूर्ति गर्न हामीलाई गाह्रो छ, कठिनाइ छ। सशस्त्र स्तरले भन्नुभयो, वास्तवमा धेरै अधिकार सम्पन्न छ अहिले स्थानीय तह सरकार, अधिकार त धेरै दिएको छ तर त्यसलाई व्यवस्थित गर्न बजेटको उचित व्यवस्थापन भएको छैन र कमसेकम स्थानीय सरकारलाई जो प्रत्यक्ष रूपमा सिंहदरबारको अधिकार जो गाउँमा आएको छ भनेको छ, प्रत्यक्ष रूपमा जोडिएको स्थानीय सरकार, जनतासँग जोडिएको सरकारलाई जुन कठिनाइ परिरहेको अवस्था छ यसलाई सबलीकरण गर्न अति आवश्यक छ, यसमा ध्यान पुर्याउन आवश्यक छ, यो होस् भन्ने म यहाँबाट अनुरोध पनि गर्न चाहन्छु। र अहिले विभिन्न खालका हाम्रो अगाडि चाहिँ चुनौतीहरू छन्, विभिन्न खालका चाहिँ समस्याहरू छन्। यो तातो हावा मात्रै नभएर म धेरै टाढा नगएर हाम्रो भुदारीको विषयमा मैले 1 मिनटमा सिध्याएँ तपाईँलाई आउँदा सोच्छु। यो अहिले हामी चुरेको फेदमा छौँ, भुदारी नगरपालिकाको ठ्याक्कै सिधानीमा चुरे छ, 8-10 नदीहरू छन्। पहाडी जिल्लामा पटे स्थानीय तह सक्छ, स्थानीय तहमा सानातिना खोल्साहरू होला, तर यहाँ ठुल्ठुला चाहिँ नदीनाला जसले गर्दा धेरै ठुलो भुचे भएको, खेतीपातीहरू नष्ट भएको अवस्था छ, धनियाँ नष्ट भएको आवश्यकता छ, घरहरू डुबान रहेको आवश्यकता छ। यस्ता खालका समस्याहरू बिचमा स्थानीय सरकारहरू छन् र सबैको सहज तरिकाले यसको विकास निकाल्नका लागि बुनियादी प्रयास भएको छ, त्यो अत्यन्त स्वागतयोग्य छ। यसका निम्ति पुनः एकपटक नगरपालिका सङ्घ र यो सिआइडी तयारलाई धन्यवाद दिँदै यहाँ उपस्थित सम्पूर्ण नगर प्रमुखज्यू, उपप्रमुखज्यू,
सबै पालिका प्रतिको शुभकामनादेखि गर्दै आफ्ना विषयमा यहीँ विराम लिँदै अहिलेको उद्घाटन समारोह समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।